यो बाहिर एउटा कुरा रह्यो वास्तविक कुरा चाहिँ के कहाँनिर हो भने हामीले गएको उनसी सालको निर्वाचनमा साँच्चै नै गठबन्धन गरेकै हो त त्यही गठबन्धनको आधारमा अहिले सरकार चलिरहेको छ यो सरकारलाई अब हुने त चौरासी सालमा निर्मा निर्वाचन हुन्छ त चौरासी सालमा हो त्यो चौरासी सालको निर्वाचनको समयमा चाहिँ नेपाली कङ्ग्रेस एक्लै चुनाव लड्छ त्यो एक्लै चुनाव लड्नको लागि गठबन्धन भनी शीर्षक नेपाली कङ्ग्रेसले गठबन्धन गर्दैन सरकार चलाउनु भएको छ त्यो हाम्रो बिचको हिजो गठबन्धन हुँदाखेरिमा भएको जुन समझदारी हो र उहाँ हाम्रो सहमति हो त्यही सहमति अनुसार हाम्रो पार्टी सभापति प्रधानमन्त्री हुनुहुन्छ र अर्को त्यस पछाडि माधव नेपाल प्रधानमन्त्री हुनुहुन्छ त्यो उहाँ जुन अहिले माओवादीको नेता प्रधानमन्त्री हुनुहुन्छ त्यो जुन किसिमको हाम्रो सह पार्टीको सहमति छ त्यही अनुसार हुन्छ होइन यो के हो भने नेपाली कङ्ग्रेस भनेको प्रजातान्त्रिक पार्टी जसले जुन विषयहरू रहन्छन् त्यो विषयको बारेमा घनीभूत पार्टीभित्र घनीभूत छलफल गर्ने काम रहन्छ महासमितिको बैठकमा आउनुभन्दा पहिला तपाईँले जोड्नु खोज्नु भएको गठबन्धनको सन्दर्भको कुरा होला त्यो गठबन्धनको सन्दर्भलाई पार्टीको केन्द्रीय पदाधिकारीहरूको बैठकले निर्णय गरेर गठबन्धनको प्रस्ताव महासमितिको बैठकमा लाने भनिसके पछाडि महामन्त्रीज्यूले गठबन्धनको प्रस्ताव ल्याउनु भएको हो महामन्त्री जस्तो जो अहिले इनर्जेटिक इनजेटिक पनि हुनुहुन्छ युवा हुनुहुन्छ उहाँले नेपाली कङ्ग्रेसको सङ्गठनलाई मजबुत पार्ने मात्र होइन यो देशको जनजीविकाको सवालमा यो देशको राष्ट्रियताको सवालमा यो देशको युवाहरू बेरोजगारको सवालमा यो देशको विभिन्न जात जाति भाषा सा भाषीहरूको सवालमा सबै विषयहरू उहाँले कुरा उठाउनु भएको छ र त्यो सबै उठाएको कुराहरूलाई देशव्यापी रूपमा लिएर गएर उहाँले त्यसलाई व्यवस्थापन गर्ने जनतासँग जोड्ने जनताको कसरी उन्नति र प्रगति गर्ने भन्ने सवाल उहाँले एजेन्डा ल्याउने कुराहरू अस्वाभाविक छैन नि त हाम्रो विचार र कम्युनिस्टको विचार आकाश र पातालको फरक छ तर हामी देश र जनताको सन्दर्भलाई देश र जनताको समस्यालाई सम्बोधन गर्नको लागि कुनै कार्यगत एकता बन्ने सरकार चलाउने सन्दर्भमा त्यति आपत्ति मान्नुपर्ने विषय छैन एक आज विशेष सम्वादको लागि हामीहरूको बिचमा हुनुहुन्छ पूर्ण दाहाल वहाँ नेपाली काङ्ग्रेसको नेता हुनुहुन्छ र महासमिति सदस्य र आरुघाट गाउँपालिका पूर्व अध्यक्ष पनि हुनुहुन्छ स्वागत छ यहाँलाई धन्यवाद अहिले नेपाली काङ्ग्रेसको महासमितिको बैठक भर्खर टुङ्गिएको छ र यो बैठकलाई हेर्दा फेरि उही भेटघाट र रमाइलो जस्तो मात्रै देखियो र नीतिगत रूपमा खासै छलफल भएको देखिएन यहाँ के भन्नुहुन्छ होइन पहिला विगतको वर्षहरूभन्दा यस वर्ष धेरै राम्रो भएको हो किन पनि धेरै राम्रो हुन गयो भने हाम्रो चौधौँ महाधिवेशनको नीति अधिवेशन भएको थिएन त्यो नीति अधिवेशनले गर्नुपर्ने काम पनि यो महासमितिको बैठकसँग जोडिएर भएको थियो जसमा नेपाली कङ्ग्रेसको उपसभापति उपप्रधानमन्त्री रक्षा मन्त्री उपप्रधान तथा रक्षा मन्त्रीज्यूले नीति नेपाली कङ्ग्रेसको नीतिको बारेमा प्रस्ताव पेस गर्नुभयो त्यो नीतिको बारेमा पनि हामीले घनीभूत छलफल गऱ्यौँ जुन साथै महासमितिको बैठकमा उठान गरिने जस्तै साङ्गठनिक बारे त्यसपछि समसामयिक राजनीतिक सन्दर्भमा नेपाली कङ्ग्रेसको जुन लेखा समितिको सन्दर्भमा र अर्थमन्त्रीज्यूले नेपालको अर्थ हालको अवस्था र भावी भावी को भावी दिनेहरूको कार्यक्रमको बारेमा पनि प्रश्न पार्नुभयो त्यसले गर्दा विगतको वर्षभन्दा विगतको वर्षहरूमा हुनुभन्दा यसपालिको महासमितिको बैठक तथा नीति अधिवेशन राम्रो थियो अब कतिपय के भन्छन् भने अहिलेको महासमितिको बैठक भनेको नीतिगत रूपमा भन्दा पनि उही शक्ति प्रदर्शन हुनतिर केन्द्रित भयो महामन्त्रीले एक खालको एजेन्डा बोकेर जानुभएको थियो अनि एजेन्डाको विषय अलिक ओजेलमा पऱ्यो भन्ने बाहिर हल्ला आउँछन् अनि भएको चाहिँ के थियो होला हजुर त्यस्तो होइन यो के हो भने नेपाली कङ्ग्रेस भनेको प्रजातान्त्रिक पार्टी जसले जुन विषयहरू रहन्छन् त्यो विषयको बारेमा घनीभूत पार्टीभित्र घनीभूत छलफल गर्ने काम रहन्छ महासमितिको बैठकमा आउनुभन्दा पहिला तपाईँले जोड्नु खोज्नु भएको गठबन्धनको सन्दर्भको कुरा होला त्यो गठबन्धनको सन्दर्भलाई पार्टीको केन्द्रीय पदाधिकारीहरूको बैठकले निर्णय गरेर गठबन्धनको प्रस्ताव महासमितिको बैठकमा लाने भनिसके पछाडि महामन्त्रीज्यूले गठबन्धनको प्रस्ताव ल्याउनु भएको र र रहेको कुरा हाम्रो महासमितिको बैठक यसपालि पाँच चारवटा समूहमा विभक्त थियौँ चारवटै समूहमा रहेका महासमितिका सदस्य साथीहरूले गठबन्धनको स स सवालमा आआफ्नो किसिमको धारा राख्नुभयो र यो चाहिँ नीतिगत विषय भएको कारणले गर्दा अहिले महासमितिको बैठकले यो पारित गर्नुभन्दा अर्को हाम्रो यो चौपन्द्रौँ अधिवेशन हुनुभन्दा पहिला महासमितिको बैठक बस्छ करिब करिब एक वर्षभित्रमा त्यो महासमितिको बैठकमा जाँदै गर्दाखेरिमा हाम्रो विधानहरू पनि संशोधन गर्नुपर्ने हुन्छ विधान नियावलीमा संशोधन गर्नुपर्ने थप्नुपर्ने कतिपय घटाउनु घटाउनुपर्ने कुराहरू छन् ती विषयहरू चाहिँ त्यसलाई महासमितिको अर्को बैठकले निर्णय गर्ने गरेर अहिले गठबन्धनलाई निरन्तरता दिने र अर्को एक वर्ष पछाडि वा एक वर्षको वरिपरिमा हुने महासमितिको बैठकले त्यसलाई निर्णय गर्ने गरेर हामी सबैको पार्टीको महासमितिको सदस्य सबै साथीहरूको सहमतमा नेपाली कङ्ग्रेसको केन्द्रीय तहका सभापति लगायत सम्पूर्णको एक मनका साथ हामीले त्यसलाई गरेको कुनै किसिमको कसैको एजेन्डा छायामा पर्ने कसैको एजेन्डा माथि उठ्ने त्यो होइन त्यो त्यसरी आएको होइन नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिले तयार गरेको एजेन्डाहरू हुन् जसले गर्दाखेरि त्यो कुनै तल कुनै माथि कसैको हार कसैको जित छैन सबै नेपाली कङ्ग्रेसका महासमिति सदस्य मात्रै होइन नेपाली काङ्ग्रेसका तमाम कार्यकर्ताले पनि यसलाई अपनत्व ग्रहण गर्न सक्छ महामन्त्रीले उठाउनु भएको नीतिगत एजेन्डा ओजेलमा परे पनि नीतिगत रूपमा काङ्ग्रेसमा महामन्त्री गगन थापाले जिते भन्ने हल्ला छ बाहिर के छ अरे भने उहाँले ल्याउनु भएको जुन गठबन्धन चाहिँ अब टुटाउनु पर्छ एउटा काङ्ग्रेसको कार्यकर्ताले काङ्ग्रेसमा भोट हाल्न पाउने उसको नैसर्गिक अधिकार हो भनेर उहाँले लानुभयो यदि यो एजेन्डा फेल भएको खण्डमा पनि महामन्त्रीले जित्नुहुन्छ अरे उहाँ अब देशव्यापी रूपमा चाहिँ क्याम्पेनिङ गर्दै हुनुहुन्छ अरे एउटा काङ्ग्रेसको कार्यकर्ताले काङ्ग्रेसको रुखमा भोट हाल्न पाउने उसको नैसर्गिक अधिकार हो यो अधिकारबाट चाहिँ वञ्चित भयो भनेर उनले यो राजनीतिक रूपमा मुद्दा उठायो भने त गगन थापा त निकै माथि चुल्ली नै छन् भन्ने हल्ला छ नि हजुर यो यस्तो हो यो बाहिर हल्ला एउटा कुरा रह्यो वास्तविक कुरा चाहिँ के कहाँनिर हो भने हामीले गएको उनसी सा, सालको निर्वाचनमा साँच्चै नै गठबन्धन गरेकै हो त त्यही गठबन्धनको आधारमा अहिले सरकार चलिरहेको छ यो सरकारलाई अब हुने त चौरासी सालमा निर्वाचन हुन्छ त चौरासी सालमा हो त्यो चौरासी सालको निर्वाचनको समयमा चाहिँ नेपाली कङ्ग्रेस एक्लै चुनाव लड्छ त्यो एक्लै चुनाव लड्नको लागि गठबन्धन भन्ने शीर्षक नेपाली कङ्ग्रेसले गठबन्धन गर्दैन भन्ने कुरा अब आउने महासमितिको बैठकले निर्णय गर्छ त त्योभन्दा पहिला यो चौरासीभन्दा पहिला त गठबन्धन कुनै गर्नुपर्ने छैन कुनै पार्टीसँग जोडेर हाम्रो कार्यक्रम गर्नु छैन न उनीहरूले हामीसँग जोडेर कार्यक्रम गर्नु पर्यो त्यो कुरा केही पनि होइन त्यसले गर्दाखेरिमा अब हाम्रो आउने महासमितिको बैठकले नै त्यसलाई छिनोफानो गर्छ र नेपाली कङ्ग्रेसको विधानमा त्यो इन्ड्रेस्ट हुन्छ अर्कोचोटिको हाम्रो चौरासीको चुनावमा कुनै पनि ठाउँमा नेपाली कङ्ग्रेस एक्लै चुनाव लड्छ नेपाली कङ्ग्रेससँग आबद्ध रहेका नेपाली कङ्ग्रेसको रुख चिन्हलाई भोट हाल्ने तमाम जनताहरूले रुख चिन्ह भोट हाल्न पाउँछ एउटा कुरा अर्को कुरा महासमिति के अरे महामन्त्रीज्यूले चाहिँ देशव्यापी रूपमा एजेन्डा देशव्यापी रूपमा लिएजाने एजेन्डा भनेको महामन्त्रीले नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकले निर्णय गरेको कुरालाई जिल्ला हर टोल बस्तीसम्म पुर्याउने काम नेपाली कङ्ग्रेस का। केन्द्रीय कार्य समिति प्रदेश कार्य समिति जिल्ला कार्य समिति क्षेत्रीय कार्य समिति प्रदेशसभा निर्वाचन कार्य समिति पालिका र ओडा र हाम्रो टोल कार्य समितिसम्म त्यो सबै तहमा रहेका जो नेतृत्वमा रहेका त्यो समितिमा रहेका साथीहरूको जिम्मेवारी नै हो सबै जनताहरूलाई सुशित गर्ने त्यसले म महामन्त्री जस्तो जो अहिले इनर्जेटिक इनर्जेटिक पनि हुनुहुन्छ युवा हुनुहुन्छ उहाँले नेपाली कङ्ग्रेसको सङ्गठनलाई मजबुत पार्ने मात्र होइन यो देशको जनजीविकाको सवालमा यो देशको राष्ट्रियताको सवालमा यो देशको युवाहरू बेरोजगारको सवालमा यो देशको विभिन्न जा, जात जाति भाषा भाषीहरूको सवालमा सबै विषयहरूमा उहाँले कुरा उठाउनु भएको छ र त्यो सबै उठाएको कुराहरूलाई देशव्यापी रूपमा लिएर गएर उहाँले त्यसलाई व्यवस्थापन गर्ने जनतासँग जोड्ने जनताको कसरी उन्नति र प्रगति गर्ने भन्ने सवाल उहाँले एजेन्डा ल्याउने कुराहरू अस्वाभाविक छैन नि त इच्छा स्वाभाविकै हो त्यहाँ माथि पनि नेपाली कङ्ग्रेस हाम्रो चाहिँ सभापति त्यसपछि आएर कार्यकारणी भूमिका निर्वाह गर्ने तह भनेको उपसभापति नै हुनुहुन्छ भने त उपसभापतिभन्दा महत्त्वपूर्ण अर्को तह पद भनेको महा महामन्त्री पद नै हो महामन्त्रीले युगअनुसार कसरी जनतालाई चाहिँ काङ्ग्रेसको सङ्गठन त बनाउँछ बनाउँछ त्यति मात्र होइन नेपाली जनताको हर विषयको समस्या कसरी सम्बोधन गर्न सकिन्छ भन्ने सभालाई उहाँले कुरा लिएर जानुहुन्छ यो राष्ट्रव्यापी जानुहुन्छ हामी पनि हिँड्छौँ जहाँ जहाँ जे समस्याहरू हुन्छ त्यो समस्या सम्बोधन गरेर भावी दिने पनि नेपाली काङ्ग्रेसको विधान र नियमावली त्यो समावेश गरेर हामी अगाडि बढ्छौँ ए त्यसो भए कुरो त यस्तो रहेछ कि हो सरकारको नेतृत्व कसले गर्ने भन्ने कुरो लेनदेनको कुरो होला अहिले तत्कालै गठबन्धन गरेर अगाडि नबढ्ने भनेर निर्णय गर्दा अब त करिब करिब नेपाली काङ्ग्रेसको पक्षमा अर्थात् शेरबहादुर देउबा प्रधानमन्त्री हुने पालो होला एक वर्ष पछाडि त्यसमा ठेस पुग्छ भनेर यो खालको रणनीति तपाईँले अख्तियार गर्नुभयो कि हौ त्यो होइन त्यो होइन यो गठबन्धनको जुन मर्म र भावना अनुसार गठबन्धन भयो त्यो गठबन्धनमा एक खालको निर्णय भएको छ सहमति भएको छ समझदारी भएको छ त्यो सहमति र समझदारी अनुसार सरकार आलोपालो चल्छ नत्र भए हामी कति धेरै सङ्ख्यामा हाम्रो सांसद सङ्ख्या छ र माओवादी कति थोरै सङ्ख्यामा कति कति एकति फरक छ हाम्रो बिचमा उहाँहरूले सरकार चलाउनु भएको छ त्यो हाम्रो बिचको हिजो गठबन्धन हुँदाखेरिमा भएको जुन समझदारी हो र उहाँ हाम्रो सहमति हो त्यही सहमति अनुसार हाम्रो पार्टी सभापति प्रधानमन्त्री हुनुहुन्छ र अर्को त्यस पछाडि माधव नेपाल प्रधानमन्त्री हुनुहुन्छ त्यो उहाँ जुन अहिले माओवादीको नेता प्रधानमन्त्री हुनुहुन्छ त्यो जुन किसिमको हाम्रो सह पार्टीको सहमति छ त्यही अनुसार हुन्छ र अर्को कुरो पार्टी सङ्गठनको सन्दर्भमा चाहिँ यहाँ कुनै अहिले हाम्रो पार्टी सभापतिलाई माइनस गराएर चाहिँ अर्को कुनै पात्रलाई अगाडि बढाएर प्रधानमन्त्री बनाउनु भनेको छ काङ्ग्रेस पार्टीमा कुनै किसिमको चलखेल पनि भएको छैन कुनै किसिमको छलफल पनि भएको छैन कुनै पनि निर्णय भएको पनि छैन जुन पहिला सहमति हो त्यही नै सहमति हो सबैभन्दा कुनै पनि राजनीतिक पार्टीको सबैभन्दा माथि विचार हुन्छ होइन र हो नि जस्तो नेपाली काङ्ग्रेसको विचार र माओवादी र अन्य गठबन्धन दलहरूको विचार भनेको पृथक पृथक छ र अहिले यो राज्य सत्ता सञ्चालन गर्ने भनेको विचारले हो उनीहरूको दृष्टिकोणले हो उनीहरूको कार्यक्षमताले हो उनीहरूको कार्ययोजनाले हो र दुई विपरीत ध्रुव एक ठाउँमा जोडिनु चाहिँ के शक्तिले जोडायो भने अब यो सन्दर्भमा म यहाँलाई जानकारी गराउँ जब नेपालमा सङ्घ समावेशी सिद्धान्तको आधारमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भयो त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना हुँदा जुन जुन पार्टीहरू यो देशमा परिवर्तनको लागि लागे ती पार्टीहरूको बिचमा विचार फरक छ हाम्रो विचार र कम्युनिस्टहरूको विचार आकाश र पातालको फरक छ तर हामी देश र जनताको सन्दर्भलाई देश र जनताको समस्यालाई सम्बोधन गर्नको लागि कुनै कार्यगत एकता बन्ने सरकार चलाउने सन्दर्भमा त्यति आपत्ति मान्नुपर्ने विषय छैन एक अर्को कुरा भनेको जब यो समावेशी समानुपातिक छ नि समावेशी र समानुपातिक जुन ढङ्गबाट हाम्रो अहिले निर्वाचन प्रणाली छ यो निर्वाचन प्रणालीले एउटै पार्टीले दुई तिहाई बहुमत ल्याएर सरकार चलाउँछ भन्ने कुरा केही वर्ष लाग्छ नलाग्ने होइन किनभने हामी हिजो धेरै शासन पद्धतिहरू प्रणालीहरूलाई अनुभव गर्दै दे, देशमा विभिन्न किसिमको परिवर्तन हुँदै आएको र अहिले यहाँ आइपुगेका छौँ यो जुन लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने र दुई हजार बहत्तर सालको संविधानलाई सबल कार्यान्वयन गर्नको लागि अहिले कुनै पनि नेपालको कुनै पनि राजनीतिक दलले सकिरहेको अवस्था छैन त्यो कारणले गर्दा अब सबैजना मिलेर नजानेको अहिले विकल्प नभएको कारणले गर्दा यो सरकारमा गएको हो सरकारमा जाँदैमा कुनै पनि पार्टीको दृष्टिकोण पार्टीको सिद्धान्त आदर्श त्यो चाहिँ सबै नै मिक्स भएर गएको भन्ने होइन आफ्नो पार्टीको आदर्श सिद्धान्त उद्देश्य छ फरक फरक त्यति हुँदाहुँदै पनि सरकार चलाउने सन्दर्भमा कुनै पनि पार्टीको बहुमत नआइरहेको अवस्थामा यो मिलेरै जानको लागि जनताले म्यान्डेट दिएको भएको कारणले गर्दा अहिले यो अवस्थामा सरकार चलाउनु परेको अरू कुनै किसिमको अन्यथाहरू छैनन् र होइन पनि होइन प्रजातान्त्रिक पद्धतिमा सबैभन्दा ठुलोले सरकार सञ्चालन गर्ने त्योभन्दा कम मत ल्याउने प्रतिपक्षमा बस्ने होइन र भने होइन त्यो हो त्यो हो तर कतिपय कुराहरू हिजोको जुन परम्परागत कुराहरू थिए नि त्यो परम्परागत कुराहरू समयले फरक ल्याउँदो रहेछ समयले फरक किसिमको निर्णय रहेछ समयको माग अनुसार राज्य सत्ता पनि सञ्चालन गर्नुपर्ने रहेछ क्या त्यो कारणले गर्दाखेरिमा हुनुपर्ने त तपाईँले भनेको कुरा हो त्यति हुनको लागि अब अहिले भन्ने हो भने सबभन्दा ठुलो पार्टी नेपाली कङ्ग्रेस छ दोस्रो ठुलो पार्टी एमाले छ तेस्रो ठुलो पार्टी माओवादी छ यस्तै हुँदै गरेर अरू छन् त आखिर सल्लाह सरकार त चलाउनु पऱ्यो काङ्ग्रेस र एमाले मात्रै मिल्या भए एउटा सरकार चलाउन दुई पार्टी मात्रै भएर सक्थे तर एमालेको जुन किसिमको चाहिँ व्यवहार छ त्यो व्यवहार र काङ्ग्रेसको जुन किसिमको व्यवहार छ हुन त फेरि माओवादीको व्यवहार काङ्ग्रेसको व्यवहार मेल होइन फरक हो तथापि त्यति हुँदाहुँदै पनि उनीहरूले त जब गठबन्धनबाट सरकार गठबन्धनको गएको उनी उनासी सालको निर्वाचनमा गठबन्धन भयो गठबन्धन भइसके पछाडि सरकार बनाउने क्रम क्रममा जाँदै गर्दाखेरिमा एमाले माओवादीलाई विभिन्न किसिमका टिक्डमबाजी गरेर यतापट्टिको गठबन्धन भत्काएर उतापट्टि गइसकेपछि त्यो राजनीतिक फरक ढङ्गबाट फेरि चाहिँ जोरजाम गर्नुपर्ने अवस्था भयो सङ्गठित हुनुपर्ने अवस्था भयो जसले गर्दाखेरिमा पनि अब पहिलो पार्टीले सरकारलाई सञ्चालन गर्नको लागि हर विषयहरूमा सहयोग गर्ने र अर्को गठबन्धनमा रहेको अर्को तेस्रो तहमा रहेको पार्टीको नेता सरकारको नेतृत्व गर्ने सरकारको नेतृत्व गर्ने उहाँले तर त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा नेपाली कङ्ग्रेसको आदर्श र सिद्धान्तसँग जोडिएर हामीले सरकार चलाउनको लागि त्यही ढङ्गले क्रियाकलापहरू गरिरहेका छौँ त्यसै हुन्छ र त्यति मात्रै होइन अरू अरू फरक राजनीतिक दलका अरू अरू अन्य पार्टी पनि यसमा संलग्न रहेको कारणले गर्दा यो सबै साथीहरू सबै पार्टीहरूको लाई लिएर जानुपर्ने अवस्था जाँदाले यो आलो पालोको सरकार यो गठबन्धनभित्र आलो पालेको सरकार सञ्चालन गर्ने सन्दर्भमा सबैभन्दा पहिला तेस्रो ठुलो पार्टी हुनु पुगेको हो तपाईँले गजब कुरो उठाउनु भयो यो गठबन्धन सरकारमा नेपाली काङ्ग्रेसको नीति र कार्यक्रम अनुसार अगाडि बढ्नुपर्ने नेतृत्व माओवादीले गर्नुपर्ने भन्नुभयो होइन र होइन होइन यस्तो यस्तो नेपाली कङ्ग्रेसको नीति र कार्यक्रम अनुसार लाग्नको लागि हामी ठुलो दल भएको कारण कोसिस गर्छौँ तर सरकारमा भएको पार्टी उसले पनि त उसको नीति नेतृत्व गर्छ नि त तपाईँ जवाफदै हुने कि नहुने अहिले प्रचण्डको सरकार माओवादीले नेतृत्व गरेको छ अहिले सडकमा दुईजना हार युवालाई गोली हानेर हत्या गर्दा त्यसको जवाफदा नेपाली काङ्ग्रेसले लिने कि नलिने होइन यो यस्तो हो यो सरकारले लिने हो नेपाली कङ्ग्रेस माओवादी लगायत हामी गठबन्धनमा रहेका सरकारमा रहेका गठबन्धन पार्टीहरू लिने होइन यो सरकार लिने हो त्यति मात्र कुरा होइन तपाईँलाई म एउटा कुरा अर्को कुरा थप्न पनि चाहन्छु देश र जनताको लागि सरकारले निर्वाह गर्नुपर्ने भूमिका यदि निर्वाह गर्न सक्दैन भने त्यो सरकारको पूर्ण रूपमा समर्थन गरेर अन्धभक्त रहन समर्थन गर्न म सक्दिनँ म एउटा काङ्ग्रेस पार्टीको नेतृत्वतामा रहेको व्यक्ति मेरो व्यक्तिगत कुरा म सक्दिनँ म चाहदिनँ पनि त्यो मात्रै होइन त्यो एउटा दुईजना युवा मार्ने केस मर्नुको केस दुःखदायी छ उहाँ त्यति मात्र होइन अरू यो देशको सुशासनको सन्दर्भमा जोडेको विषयहरू पनि चाहे त्यो चाहिँ कमिसनको कुराकानी गर्नुहोस् चाहे त्यो भ्रष्टाचारको कुराकानी गर्नुहोस् चाहे त्यो काली कालो बजारीको कुराकानी गर्नुहोस् चाहे त्यो अन्य विकृति विकृतिजन्य क्रियाकलापहरू छन् त्यो सबै विषयहरूमा सरकारले यदि राम्रोसँग त्यसलाई नियन्त्रण गर्न सक्दैन कम गल्ती गर्ने मान्छेलाई कारवाही गर्न सक्दैन त्यस्ता मान्छेहरूलाई सपोर्ट गरेर सरकारले गरेको ठिक हो भन्ने पक्ष म छैन एक दोस्रो कुरा मेरो यो सुशासन सन्दर्भ अर्को फरक कुरा छ जब कुनै पनि तरिकाबाट अडचालिस सालभन्दा पछाडि कमाएका कुनै पनि राजनीतिक दल को नेताहरूको सम्पत्तिलाई छानबिन गर्नु पऱ्यो छानबिन गरेर त्यो स्रोत नहुल्याएको सम्पत्ति सबै राष्ट्रियकरण गर्नु पऱ्यो सबै राष्ट्रियकरण गरेर रा, के गर्ने भन्दा त्यो सम्पत्तिलाई यो देशमा कल कारखाना उद्योग धन्दा सञ्चालन गर्ने त्यो जुन भ्रष्टाचार गर्ने कुनै पनि तौरबाट भ्रष्टाचार गर्ने नेतालाई कडाभन्दा कडा कडा कारवाही गरेर खोरमा हाल्ने मैले अस्ति महासमिति बैठकमा नै यो कुरा उठान गरेको थिएँ तर समय छोटो भएको कारण मैले पुरा गर्न सकिनँ गर र मैले धेरै स्टार्टसम्म म यस्तो कुराहरू लेख्छु त्यो कारणले गर्दा सरकारमा छ काङ्ग्रेस भनेको भरमा सरकारले गरेका नराम्रो कामलाई समर्थन गर्नुपर्छ भन्ने काङ्ग्रेसको कार्यकर्ताले भन्दैन म पनि भन्दिनँ तपाईँ छात्तीमा हात राखेर कुरा गर्नुहोस् बिपीको विरासत बोकेको यो काङ्ग्रेस नेपालको प्रजातान्त्रिक आन्दोलनमा एउटा अथक योग्यताको भूमिका निर्वाह गरेको काङ्ग्रेस आज नब्बे सिट भएको काङ्ग्रेसले तेत्तिस सिटलाई बुही बोकेर हिँड्नु पर्या छ यो दृश्यले तपाईँको मन दुख्दैन भने होइन मैले अघि नै भनिसकेँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको शासन पद्धति र दुई हजार बहत्तर सालमा लेखिएको संविधानलाई एकछिन नियालेर हेर्दाखेरिमा अहिलेसम्म भोलि हुन्छ मैले भनिसकेँ अघि पनि भोलि हुन्छ अहिलेसम्मको अवस्था आइपुग्दै गर्दा कुनै पनि पार्टीको पार्टीले एकल बहुमत ल्याएर सरकार चलाउन नसक्ने स्थिति भएको कारण यो अवस्थामा पुग्नु पर्यो हो मैले भनिसकेँ यसलाई छोटो दोहोऱ्याएँ मात्रै र भोलिका दिनमा त्यो नगराउनको लागि नेपाली कङ्ग्रेसले आफ्नो सङ्गठन पिचमा रहेका तलपिठमा रहेका जनताहरूको समस्याहरू लगायत सबै जनताहरूको समस्या समाधान गर्नको लागि हामीले अहिले विभिन्न किसिमका क्रियाकलापहरू सञ्चालन गरेका छौँ नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकको निर्णयअनुसार अस्ति भर्खर मात्रै हामी समुदायमा काङ्ग्रेस भएर समुदायसँग पहिला पहिला नेताहरू चुनावको बेला त जान्थे अहिले टोल बस्ती बस्तीमा घर घरमा -गार गएर हामीले तथ्याङ्क लिएका छौँ अब त्यो प्राप्त भएका जनताको सबै समस्याहरूलाई सम्बोधन गर्नको लागि अब आउने महा समितिको बैठकले निर्णय गरेर नेपाली काङ्ग्रेसले नयाँ भिजनका साथ यो देशलाई यो देशका समस्याहरू समाधान गर्नको लागि लाग्छ र आगामी चौरासी सालमा हुने निर्वाचनमा एकल बहुमत काङ्ग्रेस ल्याउँछ त्यसपछि तपाईँले भन्नुहोला ठे त्योभन्दा पछाडिको दिनमा होइन तपाईँले अस्ति नै गठबन्धनको कुराकानी गरेर जानुभएको थियो अहिले त एकल सरकारको सङ्क्राहको गर्नु गर्नुभयो भनेर त्यतिखेर भन्न सक्नुहुन्छ किनभने त्यो अवस्था सिर्जना गर्नलाई अहिले नेपाली कुक, नेपाली कङ्ग्रेसको तल रहेका कार्यकर्तादेखि हाम्रो सभापतिसम्म उत्तिकै रूपमा अवरात्र खट्छौँ त्यो खटाइ भनेको जनताको लागि हो एउटा इमान्दार काङ्ग्रेसले मन कसरी बुझाउला हिजो तपाईँहरूलाई गाउँबाट लोहाटे त्यही शक्ति हो आज तेत्तिस सिटीहरू नब्बे सिटको बुई चढिया छन् अनि यो देशको शासन सत्ता उनीहरूको बागडोर र आज शासनमा जाने कुरादेखि लिएर सरकारको उपल्लो ओदाहरूमा उनीहरूको सिफारिस आज पनि लहेटिरहेछ कस्तो भारी भयो है तेत्तिस सिट माओवादी नेपाली काङ्ग्रेसको लागि अब यो यस्तो यो देशको अभिभावक भनेको नेपाली कङ्ग्रेस हो तपाईँलाई थाहा छ दुई हजार सा शा, राणा शासनको अन्तदेखि यो देशको शासन पद्धति राजा फाल्नेदेखि लिएर रा। सबै कुराहरू नेपाली कङ्ग्रेसको नेतृत्वमा यो नेतृत्वमा भइसके पछाडि के चाहिँ कुरा ख्याल गर्नु पर्दो रहेछ भने राम्रालाई पनि नराम्रालाई पनि गुणलाई पनि दोषलाई पनि यो सबै पक्षलाई नराम्रोलाई कसरी राम्रोमा ला लाई रूपान्तरण गर्ने राम्रोलाई अझ कसरी राम्रो गर्ने अभि अवगुणलाई कसरी गुणमा परिवर्तन गर्ने गुणलाई अझ झन बढी राम्रो गुण गुणयुक्त गुण, गुण कसरी बनाउने भन्ने किसिमको भूमिका अभिभावकले निर्वाह गर्नुपर्छ हामी एकछिन घरको कल्पना गर्ने एउटा घर परिवारको कल्पना गरौँ त्यो घरको नेतृत्व गर्ने मान्छे गर बा हुनसक्छ आमा हुनुसक्छ हजुरबा हजुरआ दाइकै हुनसक्छ नि उहाँले त्यो टोटल परिवारको सदस्यको सबै यावत किसिमको समस्याहरू सम्बोधन गर्नको लागि उहाँले कोसिस गर्नुपर्छ र त्यो सम्बोधन गर्नुपर्छ त्यस्तै हो नेपाली कङ्ग्रेस नेपाली कङ्ग्रेसले कुन बेलामा कसलाई चाहिँ सहयोग गरेको छैन हिजो राजा महेन्द्रले दुई हजार पन्ध्र सालमा नेपाली कङ्ग्रेसको दुईटै बहुमत भएको सरकारलाई सत्र महिनामा ढालेर कु गरेर हाम्रा नेताहरूले जेल हाम्रा नेताहरू चाहिँ विदेशमा गएर प्रवासी भएर बसे होइन तर हाम्रा नेता आदरणीय महामानव बिपी कोइरालाले राजासँग पनि तालमेल गर्नुपर्छ त्यत्रो दुःख दिएको थियो नि त्यतिखेर तालमेल गर्नुपर्छ भनेर मेलमिलापको नीति लिएर देशवदेश फर्केर आएर त्यही ढङ्गले चाहिँ नेपाली कङ्ग्रेस सङ्गठन गरेर दुई हजार अडचालिस सालमा विभिन्न किसिमका हामीले आन्दोलन गरेर अडचालिस सालमा यो देशमा पञ्चायत व्यवस्था ढले होइन त्यस्तै माओवादीले मारेको अहिले तथ्याङ्कमा आएको सत्र हजारको कुरा गरौँ त्यो सत्र हजार मध्येमा करिब करिब फिफ्टी पर्सेन्ट काङ्ग्रेसको कार्यकर्ता नेता मरिएका छन् होला कतिको धन सम्पत्ति लुटेको छ म पनि एउटा माध्यमिक शिक्षक हुँ सन्ताउन्न सालमा मलाई मा माओवादीले विस्थापित गरेर म विस्थापित भएर अहिले काङ्ग्रेसको नेतृत्वमा छु म त जिउँदो छु तर मेरा साथीहरू मेरा आदरणीय बाबामाहरू दाजु बाबजूहरू कति मरेका छन् त्यो पीडा छ त्यो पीडा हुँदाहुँदै पनि हामीले राज्यको मूलधारमा नेपाली कङ्ग्रेसले लिए नि त त्यो मूलधारमा आइसकेपछि ऊ सच्चिनुपर्छ भन्ने कुरा हो हाम्रो अहिलेको जुन संविधान अनुसार ऊ व्यवहारमा परिवर्तन हुनुपर्छ भन्ने कुरा हो कानुन सम्मत हुनुपर्छ भन्ने कुरो हो त्यो हामीले भन्दा भन्दै पनि उहाँहरू कतिपय विषयहरूमा त सुध्रिएको छ भएको छ कत र कतिपय विषयहरू अझ भएको छैन उहाँहरू करेक्सन हुनुपर्छ त्यो करेक्सन भएन भने देख्नु होला माओवादीको अवस्था चौरासीको निर्वाचनमा पुग्दा के हुन्छ त्यो त हामीले भुगिक रहेछौँ गोर्खा जिल्लाको तपाईँलाई म जोडौँ कुरा गोर्खा जिल्लाको स्थानीय तहमा हामीले नौवटा चौरा चौहत्तर सालमा म गाउँपालिका अध्यक्ष भएको टा समयमा चौ चौहत्तर सालमा हामीले नौवटा पालिका जितेका थियौँ त्यो नौवटा पालिका जितेको ठाउँमा कस्तो किसिमको शासन पद्धति सञ्चालन गर्यो र हरेक राजनीतिक दललाई कुन ढङ्गले व्यवहार गर्यो तपाईँले देखिनु भएको चाल पाउनुभएको तपाईँ गोर्खाको मान्छे र अहिले उनीहरूले नौवटा जितेको छ हामीले दुईवटा जितेका छौँ हाम्रो चाहिँ गोर्खा नगरपालिकामा उपमेयर जितेको छ गण्डकी गाउँपालिकामा उपमेयर जितेको छ भीमसेन थापा गाउँपालिकामा उपमेयर जितेको छ उहाँहरूले मेयर जितमा त्यहाँ गरेको उनीहरूको क्रियाकलाप यस्तो छ जो हामी गठबन्धनमा उपा, उपा, पनि छौँ केन्द्र सरकार स्थानीय तहमा हाम्रो उप उप उपाध्यक्ष उपमेयर हाम्रो वडाध्यक्ष जनताहरू रोएका छन् त्यति हुँदाहुँदै पनि हामी त्यसै प्रजातन्त्रवादी भए आएन हाम्रो विचार आदर्श सिद्धान्तले हामीलाई प्रजातान्त्रिक प्रजातन्त्रवादी बनायो त्यति मात्र होइन हाम्रो व्यवहार र उनीहरूको व्यवहार यस्तै विभिन्न किसिमका क्रियाकलापमा फरक भएको कारणले गर्दा हामीलाई जनताप्रति जनताले हामीप्रति चाहिँ उत्तरदायी बनाइरहेको छ उहाँहरूले सोचिरहनु भएको छ नेपाली कङ्ग्रेस र माओवादीको क्रियाकलापमा फरक भएको कुरा त्यो हुँदाहुँदै उदा पनि हामीले अझ मान्छौँ उहाँहरूको आनीमानीमा परिवर्तन भएर देश र जनताप्रति उत्तरदायी भएर शासन गर्ने सन्दर्भमा चाहे त्यो स्थानीय तहको होस् चाहे प्रदेश होस् चाहे सङ्घको होस् त्यो शासन गर्ने सन्दर्भमा पनि उहाँ यदि उहाँहरू परिवर्तन हुन सक्नुभयो भने अझ भोलिका दिनहरूमा उहाँहरूलाई हाम्रो बिचमा अरू थक सम्झौताहरू सहकारीहरू हुनसक्छ यस्तै किसिमको व्यवहार हुँदै गयो भने के हुन्छ भन्न सकिँदैन हेर्नुहोस् यसो छ नि यहाँले प्रसङ्ग भयो देश राष्ट्रिय सङ्कटमा गोचिँदा बिपीको मेलमिलाप नीति सिद्धान्तमा आधारित थियो त्यति बेला भारतले नेपाल हेर्ने दृष्टिकोण बिपीले बुझे बरु शत्रु नै भए पनि यो देशको शासकसँग मेरो घाँटी जोडिएको छ भन्ने आधारले आए त्यो बिपीको सिद्धान्त बिपीको विचारमा सही थियो अहिले माओवादीसँग शेरबहादुर देउपाले घाँटी जोड्ने कुरा कुनै नीतिगत सैद्धान्तिक कुरा होइन त्यसलाई बिपिवाद भन्न सकिन्छ अहिलेको सरकारको गठबन्धनलाई शेरबहादुरवाद भनौँ त्यो होइन कसरी भनौँ त्यसरी होइन हाम्रो सिद्धान्त हाम्रो वाद भनेको एउटा मात्रै हुन्छ जो समाजवाद हो हामी हाम्रो महामा महामानव विश्वले प्रजातन्त्रको सवालमा उत्कृष्ट नेता भनेको बिपी कोइराला र महामानव हामीले भन्छौँ उहाँले कुरा बिपीवाद भनेर हामी भन्दैनौँ हाम्रो समाजवाद हो लोकतन्त्र अहिले आयो राष्ट्रियता लोकतन्त्र समाजवाद हाम्रो आदर्श हो हेर्नुहोस् त्यो अरू कसको बातमा हामी जोडिन पुग्दैनौँ त्यो होइन हाम्रो जुन आदर्श छ त्यो आदर्शलाई लिएर जुन नेपाली कङ्ग्रेस लक्ष्य र उद्देश्य छ त्यो अनुरूप हामी लाग्ने हो र मैले अघि नै भनिसकेँ चुनावको सन्दर्भमा यो जुन लोकतन्त्र लोकतान्त्रिक गणतन्त्र भर्खर भर्खर स्थापना भएको यो यसको सबै कुराहरूको व्यवहार क्रियाकलाप र यसलाई सञ्चालन गर्ने विभिन्न किसिमका अरू विन्सहरू सबै कुराहरू चाहिँ जनता सामु नपुगिसकेको अवस्थामा र हामीले पनि हाम्रो आदर्श सिद्धान्त र विचार र साथसाथै जनता प्रति उत्तरदायी बन्ने कामहरू हाम्रो पनि केही कमी कमजोर भयो होला र हामीले पनि त्यो ठाउँमा पुग्न नसकिरहेको अवस्थामा मात्रै चुनावको गठबन्धन भएको हो र त्यसैलाई कसैको बात कसैको बात भनेर जोड्नुपर्ने अवस्था छैन र हामी जोडदान जोडौँ त्यो हुँदा पनि होइन हस् समय दिनुभयो यहाँलाई पुनः धन्यवाद दिन चाहन्छु धन्यवाद